होइन तिमी? हजुर, तिमी यहाँ तिम्रो घरै यतै हो? मेरो घर यता होइन नि, केही समयले यता आएर बसेको। हेर्नुहोस्, आवेगमा आएर यति चाँडै यस्तो निर्णय नगर्नुहोस्। गाउँमा मेरो प्रशस्त जग्गा छ, आनन्दसित खेतीपाती गर्नुहोस्, खानुहोस्। अब आमा अहिले हुनुहुन्न, आमा भए पनि खेतीपाती गर्न सक्नुहुन्न। म आउँदा आमा घरमा हुनुहुन्थ्यो, आमा निस्केर जानुभयो, एक वचन बोल्नु भएन। के थाहा तपाईँभित्र पनि खोट छ कि? बाहिर बाहिर समाज सेवा, भित्रभित्र आफ्नै सेवा भन्न सकिँदैन। हेर्नुहोस् दिदी बहिनीहरू, कति न किस्न सर समाजसेवी भन्नुहुन्थ्यो नि, यो झुत्रीलाई के दुई चार महिना ये एक्लै घरमा राखेको थियो? यो झुत्रीलाई राम्रोसित समाजसेवा गरेछ, वाक वाक गर्न लागि छ। जे पाए त्यही भनी एक्लो नारीलाई समाज सेवा गरेर कसरी हुन्छ, के गरेर उद्धार गरेर राख्नु भन्नु त छैन, जे पाए त्यही भन्न पाइन्छ? ए पख्नु सामा तपाईँ, यस्तै गाउँका लागि आइमेको लागि तपाईँले मलाई थप्पड हान्ने, यसको परिणाम राम्रो हुने छैन है, बुझ्नुभयो? के भन्यो अरे, यस्तो अर्कालाई जे पाए त्यही भन्न पाइन्छ? फेरि हाल्नु हो, म सुमित्र नै हो, मेरो घर यता होइन भाइ। अनि